Hi all, welcome to another video of class 12 business mathematics. This is part 2 of money and exchange. यसमा हामी केही अरु इम्पोर्टेन्ट क्वेशन्सहरुको डिस्कसन गर्ने छौं. भिडियो एकदम युजफुल छ त्यसैले यसलाई एन्ड सम्म हेर्नु होला. Without wasting much time, let's get started. Okay, first question. Determine the exchange rate between England and Germany assuming that pound 1 is equal to 123.27 grains of gold 11 by 12 fine and 10 marks is equal to 61.4 grains of gold 9 by 10 fine. So यहाँनिर हामीले इंग्लैंड र जर्मनी बीचको एक्सचेंज रेट निकाल्ने हो दिएको इन्फर्मेसनको आधारमा. यहाँनिर तपाईलाई गोल्ड कन्टेन्ट दिएको छ, त्यो गोल्ड कन्टेन्टको आधारमा हामीले के गर्ने हो एक्सचेंज रेट निकाल्ने हो. यहाँनिर रेशियो इम्पोर्टेन्ट छ. यो 11 by 12 फाइन को मतलब हुन्छ जुन यो हाम्रो इंग्लैंड को गोल्ड छ किनभने यहाँनिर पाउन्ड सँग लेखिएको छ यो रेशियो. सो यहाँनिर हामीले यसलाई बुझ्नु पर्ने हुन्छ. इंग्लैंड को गोल्ड को रेशियो दिएको छ यो. सो इंग्लैंड को गोल्ड मा 12 भागमा तपाईको 11 भाग के भेटिन्छ प्योर गोल्ड भेटिन्छ. ठीक छ. त्यसै गरेर जर्मनी को गोल्ड मा के भेटिन्छ 9 by 10 फाइन मतलब प्रत्येक 10 भागमा 9 भाग के भेटिन्छ त्यसको प्योर गोल्ड भेटिन्छ अथवा त्यसको प्योरिटी को पर्सेन्टेज 90% हो भन्न खोजेको. अब यो इन्फर्मेसनको आधारमा हामीले एक्सचेन्ज रेट निकाल्ने हो. धेरै जनालाई यो वाला क्वेशन अप्ठ्यारो लाग्छ यो रेशियो दिएको हुनाले, तर एकदम सजिलो छ. बस तपाईले एउटा सिक्वेन्समा लेख्न जान्नु पर्यो है त. सो हामीले इंग्लैंड र जर्मनी बीचको एक्सचेन्ज रेट निकाल्ने हो. पहिलो देशको नाम इंग्लैंड हो यहाँनिर, दोस्रो जर्मनी छ. सो हामी इंग्लैंडलाई 1 सपोज गर्छौं, जर्मनीलाई x सपोज गर्नुहुन्छ. यहाँनिर लेख्नुहुन्छ लेट x मार्क्स, जर्मनी को करेन्सी मार्क्स हो. सो लेट x मार्क्स इज इक्वल टु पाउन्ड 1 भनेर यसरी लेख्नुहुन्छ. ठीक. त्यसपछि तपाई अर्को पाउन्ड यता लेफ्ट साइडमा लेख्नुहुन्छ. यहाँनिर दिएको छ यो पाउन्ड वाला रिलेसन. सो पाउन्ड 1 मा कति ग्रेन्स अफ गोल्ड छ. यो ग्रेन्स अफ गोल्ड भनेको एउटा मेजरमेन्ट हो गोल्ड कन्टेन्ट नाप्ने. 123.27 ग्रेन्स अफ गोल्ड. अब यहाँनिर सिम्पली तपाई ग्रेन्स अफ गोल्ड लेख्न सक्नुहुन्छ, तर बेटर के हुन्छ भन्दाखेरि यहाँनिर देशको नाम यदि तपाईले त्यहाँनिर इन्सर्ट गर्नुभयो अथवा थपेर लेख्नुभयो भने बढी स्पष्टसँग बुझिन्छ. सो यहाँनिर हामीले सिन्स यो पाउन्ड भनेर लेखेका छौं त्यसैले यहाँनिर तपाई इंग्लैंड भनेर देशको नाम लेख्नु होला. ठीक छ. इंग्लैंड अनि यहाँनिर गोल्ड लेख्नुहुन्छ. अब अलिकति बढी स्पष्ट हुन्छ. त्यसपछि तपाई के गर्नुहुन्छ इमिडिएटली यो रेशियो लेख्नुहुन्छ 11 by 12 फाइन. यसको यो डिनोमिनेटर लेख्नु होला 12. सो यतापट्टि लेख्नुहुन्छ 12 grains of England gold is equal to 11 grains of यहाँनिर लेख्नुहुन्छ फाइन गोल्ड. यसको मतलब हुन्छ इंग्लैंड गोल्ड को टोटल 12 ग्रेन मा 11 ग्रेन के छ फाइन छ अथवा प्योर छ. सो यसरी तपाईले एक्सप्लेन गर्नुपर्ने हुन्छ. ठीक. अब सिन्स हामीले यतापट्टि फाइन गोल्ड लेख्यौं सो फेरि अब यो अर्को रेशियो हेर्नुपर्ने हुन्छ हामीले 9 by 10 फाइन. 9 by 10 फाइन को मतलब हुन्छ 9 पार्ट फाइन मा आउँछ, 10 भनेको टोटल हो यो. सो यता साइडमा हामीले लेख्नु पर्यो 9 ग्रेन्स अफ फाइन गोल्ड इज इक्वल टु यहाँनिर आउँछ हाम्रो 10 ग्रेन्स अफ. अब देशको नाम लेख्नु पर्यो 9 by 10 कहाँनिरको यो मार्क्स को लागि हो मतलब जर्मन. सो यहाँनिर लेख्छौं हामी जर्मन गोल्ड. अब सिन्स हामीले यता जर्मन गोल्ड लेख्यौं सो यो वाला लास्ट रिलेसन हामी युज गर्दैछौं 61.4 ग्रेन्स अफ जर्मन गोल्ड इज इक्वल टु 10 मार्क्स. एकदम ब्यालेन्स भइहाल्यो. x मार्क्स भनेको पाउन्ड 1 मा यति ग्रेन्स अफ इंग्लैंड गोल्ड छ. यहाँनिर हामीले देशको नाम आफै थपेको ताकि स्पष्ट हुन्छ है. पाउन्ड भनेको इंग्लैंड को करेन्सी हो. त्यसपछि हामीले यो रेशियो को युज गर्ने हो. 12 ग्रेन्स अफ इंग्लैंड गोल्ड इज इक्वल टु 11 ग्रेन्स अफ फाइन गोल्ड. अब फाइन गोल्ड मा यहाँनिर 9 आइहाल्छ. 9 ग्रेन्स अफ फाइन गोल्ड इज इक्वल टु 10 ग्रेन्स अफ जर्मन गोल्ड. जर्मन गोल्ड मा यो आइहाल्छ 61.4 र यतापट्टि 10 मार्क्स. ठीक. कम्प्लिट भयो. अब तपाई चेन रूल लगाइदिनुहुन्छ युजिङ चेन रूल. चेन रूल को एउटै नियम छ लेफ्ट साइड को सब मल्टिप्लाई राइट साइड को सब मल्टिप्लाई. सो तपाई मल्टिप्लाई गर्नुहुन्छ x into 1 into 12 into 9 into 61.4 र यतापट्टि मल्टिप्लाई हुन्छ हाम्रो 1 into 123.27 into 11 into 10 into 10. जति नम्बर तपाई देख्दै हुनुहुन्छ त्यो सबै नम्बरलाई मल्टिप्लाई गर्नु होला. अब यसलाई तपाई यहाँ डिवाइडमा झार्दिनुहुन्छ र x को भ्यालु निकाल्दिनुहुन्छ. सो x को भ्यालु आउँछ हाम्रो
एप्रोक्सिमेटली 20.45। सो हामी भन्न सक्छौँ देयरफोर 1 पाउन्ड बराबर कति रहेछ 20.45 मार्क्स रहेछ। यो हाम्रो यसको आन्सर हुन्छ। सो कहिले पनि यस्तो टाइपको क्वेसन आयो भने यसरी तपाईले चेन बनाएर गर्नुपर्ने हुन्छ। ठीक। क्वेसन नम्बर 2, अ मर्चेन्ट अफ काठमाडौँ, काठमाडौँको कुनै एउटा व्यापारीले इम्पोर्ट्स गुड्स, इम्पोर्टको मतलब आयात गर्नु, वर्थ 15,200 फ्रैंक्स, 15,200 फ्रैंक बराबरको गुड उसले इम्पोर्ट गरेको रहेछ। द रेट अफ रेमिटिङ, रेमिटिङ भन्नाले भुक्तानी, द अमाउन्ट थ्रु टीटी, टीटी भन्नाले टेलिग्राफिक ट्रान्सफर अथवा यसलाई टेलेक्स ट्रान्सफर पनि भन्छ। यो भनेको एक किसिमको इलेक्ट्रोनिक मेथड हो पेमेन्ट गर्ने है। is rupees 35.50 for a franc, while the rate is 0.29 franc for rupees 10 if remitted through sight draft. साइड ड्राफ्ट भनेको एउटा अर्को मेथड हो पैसा भुक्तानी गर्ने। इट इज क्वाइट सिमिलर टु बिल अफ एक्सचेन्ज अथवा तपाईँ यसलाई एक किसिमको चेक जस्तै भन्न सक्नुहुन्छ। जब यो दिइन्छ त्यतिखेर चेककै जस्तो यसले काम गर्छ। अनि फाइन्ड विच मेथड इज चिपर एन्ड बाई वाट एमाउन्ट, कुन चाहिँ मेथडबाट भुक्तानी गर्दा सस्तो पर्छ र कति रकमले सस्तो पर्छ। सो सामान्य भाषामा यसले भन्न खोजेको के हो, काठमाडौँको एउटा व्यापारीले गुड्स इम्पोर्ट गरेको छ फ्रान्सबाट, त्यसको मूल्य छ 15,200 फ्रैंक। अब उसले भुक्तानी गर्नु पर्यो। भुक्तानी गर्ने दुईवटा माध्यम छन्, एउटा टीटी छ टेलिग्राफिक ट्रान्सफर जो कि इलेक्ट्रोनिक मेथड हो, एउटा साइड ड्राफ्ट छ। सो कुन चाहिँ मेथडबाट भुक्तानी गर्दाखेरि उसलाई सस्तो पर्ला र कति एमाउन्टले सस्तो पर्छ त्यो हामीले निकाल्ने। सो हामी दुईवटा केस बनाएर गर्छौँ यहाँनिर। फर्स्ट केसमा हामी टीटीबाट पेमेन्ट गर्छौँ, सेकेन्ड केसमा साइड ड्राफ्टबाट, अनि त्यस पछाडि यिनीहरूको कम्प्यारिजन गर्छौँ है त। सो यहाँनिर लेख्नुहुन्छ तपाईँ रेमिटिङ थ्रु टीटी, हाम्रो केस 1 हो। सो यहाँ सपोज गर्नुहुन्छ तपाईँ लेट रुपीज एक्स इज इक्वल टू 15,200 फ्रैंक्स। उसले भुक्तानी गर्नुपर्ने 15,200 फ्रैंक्स हो, जसको भ्याल्यु हामी रुपीजमा निकाल्दैछौँ यहाँनिर, किनभने काठमाडौँको व्यापारीले सामान किनेको हो। सो यसलाई हामी रुपीजमा कन्भर्ट गरिरहेछौँ। त्यस पछाडि यहाँनिर तपाईँको टीटीमा हेर्नुहोस् रेट अफ एक्सचेन्ज कति दिएको छ। यो हो रेट अफ एक्सचेन्ज, यो जो मैले बक्सभित्र हालेँ, रुपीज 35.50 फर अ फ्रैंक। अ फ्रैंक भन्नाले 1 फ्रैंक। सो यतापट्टि आउँछ 1 फ्रैंक र यहाँनिर आउँछ तपाईँको रुपीज 35.50। चेन कम्प्लिट भइहाल्यो। सो यहाँनिर तपाईँ युजिङ चेन रुल भनेर लेख्नुहुन्छ, युजिङ चेन रुल। So x र 1 multiply, x into 1 is equal to 15,200 multiplied by 35.50. Therefore यहाँबाट x को भ्यालु आइहाल्छ हाम्रो 539,600, 5,39,600 रुपीज भनेर निस्किन्छ। यो हाम्रो रेमिटिङ थ्रु टीटी भयो। त्यही प्रकारले हामी निकाल्छौँ यहाँनिर रेमिटिङ थ्रु साइट ड्राफ्ट। मैले एसडी लेखेँ, साइट ड्राफ्ट भनेर बुझ्नु होला। ठीक छ। सो रेमिटिङ थ्रु एसडी मा पनि सेम हो। लेट रुपीज एक्स इज इक्वल टू 15,200 फ्रैंक्स। फर्स्ट लाइन यही हुन्छ। हुन त तपाईँ यहाँनिर वाई पनि सपोज गर्न सक्नुहुन्छ, केही छैन, हामीले अलग अलग केस बनाएको हुनाले एक्सलाई दुईचोटि युज गर्न पाइन्छ, नो प्रब्लम। कज लास्टमा गएर त हामीले कम्पेरिजन गर्नु नै छ। त्यस पछाडि तपाईँ यो साइड ड्राफ्टवाला एक्सचेन्ज रेट लेख्नुहुन्छ। यहाँ दिएको छ 0.29 फ्रैंक फर रुपीज 10। सो यहाँनिर आइहाल्छ हाम्रो 0.29 फ्रैंक, अनि यतापट्टि आइहाल्छ हाम्रो रुपीज 10। ठीक छ। चेन कम्प्लिट भयो। सो युजिङ चेन रुल, युजिङ चेन रुल, यताको मल्टिप्लाई गर्दाखेरि x इन्टु 0.29 र यतापट्टि मल्टिप्लाई गर्दाखेरि 15,200 इन्टु 10 हुन्छ। यसलाई यहाँ लगेर डिभाइड गरिदिनु होला। सो x को भ्यालु आइहाल्छ हाम्रो 524,137.93। यति आइहाल्छ 5,24,137.93। अब हेर्नुहोस् त यो दुईटालाई कम्पेरिजन गर्नुहोस्, कुन चाहिँ सस्तो परिरहेछ। अफकोर्स यो सस्तो परिरहेछ साइड ड्राफ्ट, किनभने यो भनेको 5,39,000 छ एप्रोक्सिमेटली, यो भनेको 5,24,000 छ। सो यो सस्तो परिरहेछ। हामी फाइनली कन्क्लुजन लेख्न सक्छौँ रेमिटेन्स थ्रु साइड ड्राफ्ट इज चिपर भनेर। सो यहाँनिर लेख्नुहुन्छ रेमिटिङ थ्रु साइड ड्राफ्ट इज चिपर। अनि कति अमाउन्टले चिपर छ, बाई भनेर तपाईँ यो दुईटाको डिफरेन्स निकालिदिनुहुन्छ। सो 539,600 बाट हामीले माइनस गरिदिने हो 524,137.93 लाई। सो यसको एन्सर आइहाल्छ हाम्रो रुपीज 15,462.07।
15,462.07 रुपीजले सस्तो पर्ने रहेछ यदि साइड ड्राफ्टबाट भुक्तानी गरियो भने। ठीक। Question number 3, एउटा important question. A student going to Australia for study exchange the entire amount of rupees 44992 into Australian dollars at the rate of 1 Australian dollar is equal to rupees 56.24. एउटा विद्यार्थी पढ्नको लागि अस्ट्रेलिया जाँदैछ अरे, उसँग टोटल रुपीस 44992 छ, जसलाई उसले अस्ट्रेलियन डलरमा कन्भर्ट गर्यो र कन्भर्ट गर्ने बेलाको एक्सचेन्ज रेट तपाईलाई दिएको छ 1 अस्ट्रेलियन डलर इक्वल्स टु रुपीस 56.24। त्यसपछि ही स्पेन्ड 400 अस्ट्रेलियन डलर्स इन अस्ट्रेलिया, उसले अस्ट्रेलियामा गएर 400 अस्ट्रेलियन डलर खर्च गरिदियो। अन रिटर्निङ टु नेपाल, नेपाल फर्किने बेलामा ही चेन्ज्ड द अमाउन्ट लेफ्ट विथ हिम, आफूसँग बाँकी रहेको रकमलाई उसले एक्सचेन्ज गर्यो, नेपाली रुपीजमा कन्भर्ट गर्यो र उसले पायो रुपीस 22,600। यति उसले पायो। फाइन्ड द न्यू रेट अफ एक्सचेन्ज बिट्विन नेपाल एन्ड अस्ट्रेलिया। सो फर्किने बेलामा नेपाल र अस्ट्रेलिया बीचको एक्सचेन्ज रेट कति भएको रहेछ त्यो हामीले निकाल्ने। जाने बेलामा त 1 अस्ट्रेलियन डलर बराबर 56.24 थियो, फर्किने बेलामा कति भएको छ त्यो हामीले निकाल्ने। ठीक। सो यहाँनिर हामीलाई 1 अस्ट्रेलियन डलरको भ्याल्यु दिएको छ भने एकदम इजी भइहाल्छ यो त। यसलाई तपाईँ यसरी लेख्न सक्नुहुन्छ, हियर रुपीस 56.24 बराबर कति हो 1 अस्ट्रेलियन डलर है, यो दिएको छ क्वेसनमा। त्यसपछि तपाईँ यहाँनिर युनिटरी मेथड लगाउन सक्नुहुन्छ। रुपी 1 बराबर कति हुन्छ, यो तल झरिहाल्छ 1/56.24 अस्ट्रेलियन डलर र उसले कन्भर्ट गरेको कति पैसा हो जाने बेलामा 44,992। सो रुपीस 44,992 लाई जब उसले कन्भर्ट गर्यो अस्ट्रेलियन डलरमा कति अस्ट्रेलियन डलर पाएको रहेछ त्यो हामी निकालिरहेछौँ। ठीक छ, किनभने अस्ट्रेलिया जाने बेलामा नेपाली रुपियाँ त लगेर जाँदैन नि त, त्यसलाई डलरमा कन्भर्ट गर्नु पर्यो। सो यति नेपाली रुपियाँ बराबर कति अस्ट्रेलियन डलर हुने रहेछ त। सो 44,992 डिवाइडेड बाई 56.24 हुन्छ यता अस्ट्रेलियन डलर इज इक्वल टु यो आइहाल्छ हाम्रो 800। सो 800 अस्ट्रेलियन डलर उसले लगेर अस्ट्रेलिया गयो, त्यहाँनिर 400 चाहिँ खर्च गरिदियो। त्यसो भए बाँकी कति रह्यो उसँग, अभियसली 400 बाँकी रह्यो। ही स्पेन्ड 400 अस्ट्रेलियन डलर्स। सो रिमेनिङ अस्ट्रेलियन डलर्स बराबर 800 माइनस 400 इज इक्वल टु 400। 400 बस्यो उसँग र क्वेसनले के भन्छ, जब ऊ नेपाल फर्क्यो उसको खल्टीमा 400 अस्ट्रेलियन डलर थियो, यसलाई उसले नेपाली करेन्सीमा कन्भर्ट गर्दाखेरि 22,600 रुपियाँ पायो अरे। सो हामी भन्न सक्छौँ अकर्डिङ टु क्वेसन अनुसार यो जो बाँकी रहेको 400 अस्ट्रेलियन डलर छ, यसलाई जब नेपाली रुपियाँमा कन्भर्ट गरियो यसको भ्याल्यु कति हुन आयो रुपीस 22,600। सो 400 अस्ट्रेलियन डलर बराबर यति भयो भने 1 अस्ट्रेलियन डलरको भ्याल्यु कति रहेछ त्यो बेलामा। सो रुपीस 22,600 डिवाइडेड बाई 400 इज इक्वल टु रुपीस 56.50। यति आउँछ, डिवाइड गर्नु होला। सो यो हो नयाँ एक्सचेन्ज रेट, 1 अस्ट्रेलियन डलरको भ्याल्यु भइसकेको रहेछ 56.50। सो देयरफोर न्यू रेट अफ एक्सचेन्ज बिट्विन नेपाल and Australia is 1 Australian dollar equals to rupees 56.50। यो एन्सर हो यसको। फिनिस्ड। यसमा हामीले एक्स पनि मान्नु परेन, डाइरेक्टली सल्भ गर्न सकिन्छ है त। क्वेसन नम्बर 4, अ मर्चेन्ट इन अमेरिका ओन्स रुपीस 36,570 टु अ मर्चेन्ट इन काठमाडौँ। काठमाडौँको एउटा व्यापारीले अमेरिकाको एउटा अर्को व्यापारीलाई पैसा तिर्नुपर्ने बाँकी रहेछ। कति तिर्नुपर्ने छ 36,570। सो अमेरिकाको व्यापारीले पाउनुपर्ने हो त्यति 36,570 रुपियाँ है, तर त्यसले त डलरमा पाउँछ। सो हामीले यसको डलर भ्याल्यु निकाल्नुपर्छ। अब यहाँनिर तपाईँलाई एक्सचेन्ज रेट दिएको छ, यो पढ्न सक्नुहुन्छ। इफ द एक्सचेन्ज इन काठमाडौँ इज एट द रेट अफ रुपीस 71.00 पर डलर, मतलब 1 डलर। त्यस पछाडि वाइल द एक्सचेन्ज इन लन्डन, लन्डनमा एक्सचेन्ज रेट कस्तो चलिरहेको छ, पाउन्ड 24 बराबर $45 र लन्डन र काठमाडौँ बीचको एक्सचेन्ज रेट यति छ, पाउन्ड 6 बराबर रुपीस 795। त्यसो भए फाइन्ड हाउ मच द मर्चेन्ट विल गेन और लस बाई रेमिटिङ थ्रु लन्डन इन्स्टेड अफ डाइरेक्ट। त्यो मर्चेन्टलाई लन्डनबाट पैसा पायो भने कति नाफा या नोक्सान हुन्छ
त्यो हामीले यहाँनिर पत्ता लगाउने। ठीक छ, डाइरेक्टको सट्टामा लन्डन मार्फत यदि उसको पैसाको भुक्तानी भयो भने उसलाई कति नाफा या नोक्सान हुन्छ त्यो हामीले पत्ता लगाउने। सो दुईवटा केस बन्छ। एक हुन्छ डाइरेक्ट रेमिटेन्स। डाइरेक्ट रेमिटेन्सको मतलब हुन्छ सिधै काठमाडौँबाट अमेरिका पैसा पठाइदिने। अर्को हुन्छ हाम्रो इनडाइरेक्ट रेमिटेन्स। इनडाइरेक्टमा के हुन्छ काठमाडौँबाट लन्डन पठाउने र लन्डनबाट अमेरिका पठाउने। सो सबसे फर्स्टमा हामी लेख्छौँ यहाँनिर डाइरेक्ट रेमिटेन्स। डाइरेक्ट रेमिटेन्समा काठमाडौँको व्यापारीले सिधै तपाईको अमेरिका पैसा ट्रान्सफर गर्नेछ। सो हामीले यहाँनिर लेख्नु पर्यो लेट डलर एक्स, किनभने यो रुपियाँ त डलरमा कन्भर्ट हुन्छ। सो लेट डलर एक्स बराबर रुपिज 36,570। अब यहाँनिर हामीले यो लाइन युज गर्नुपर्छ। यसमा जो एक्सचेन्ज रेट दिएको छ $1 को 71 रुपियाँ भनेर। सो यहाँनिर आउँछ हाम्रो 71 रुपिज र यहाँनिर आउँछ हाम्रो $1। चेन कम्प्लिट भइहाल्यो। दुईवटा देशको मात्र यसमा करेन्सी इन्भल्भ गर्नु छ हामीले, किनभने हामी डाइरेक्ट ट्रान्सफर गर्दैछौँ। सो रुपिज र डलर मात्र यसमा इन्भल्भ हुन्छ। अब यसमा तपाईँ युजिङ चेन रुल भनेर लेखिदिनु होला। युजिङ चेन रुल एक्सले 71 लाई मल्टिप्लाई 71x हुन्छ र यसले 1 लाई मल्टिप्लाई गर्दा 36570 हुन्छ। 71 ले तपाईँ डिभाइड गरिदिनुहुन्छ। सो एक्सको भ्याल्यु आउँछ हाम्रो 515.07। सो हामी के भन्न सक्छौँ 36,570 जो यो रुपिज छ यो रुपिजको भ्याल्यु कति रहेछ डलरमा $515.07 रहेछ भनेर हाम्रो फर्स्ट केसबाट निस्क्यो। ठीक, त्यस पछाडि आउँछ हाम्रो रेमिटेन्स थ्रु लन्डन। रेमिटेन्स थ्रु लन्डन। सो यसमा कसरी पैसा ट्रान्सफर हुने हो काठमाडौँवालाले ट्रान्सफर गर्ने हो लन्डनमा र लन्डनबाट ट्रान्सफर हुने हो तपाईको अमेरिकामा। सो तीन देशको करेन्सी यसमा इन्भल्भ हुनेवाला छ। फर्स्ट लाइन त्यही हो लेट डलर। अब तपाईँ यसमा वाई पनि लेख्न सक्नुहुन्छ, एक्स पनि लेख्न सक्नुहुन्छ, कुनै प्रब्लम छैन। सो लेट डलर एक्स इज इक्वल टु रुपिज 36570। अब यसमा हामीले तीनवटा देशको करेन्सी युज गर्नुपर्ने छ। सो यो सेकेन्डमा जो हामीलाई एक्सचेन्ज रेट्सहरू दिएको छ यसलाई हामी युज गर्छौँ। अब हामी रुपिजको खोजीमा छौँ। सो यहाँनिर भेटिन्छ यो रुपिज। सो रुपिज 795 बराबर पाउन्ड 6। अब पाउन्डवाला रिलेसन यहाँनिर दिएको छ। सो पाउन्ड 24 इज इक्वल टु $45। सो तीनटै देशको करेन्सी युज भयो। यसमा पनि तपाईँ चेन रुल लगाइदिनु होला। युजिङ चेन रुल लगाउन सक्नुहुन्छ, एकदम सिम्पल छ। सो एक्सको भ्याल्यु निकाल्नु होला, त्यो आइहाल्छ हाम्रो 517.50। सो यसको मतलब लन्डनबाट यदि रेमिटेन्स गरियो भने त्यो अमेरिकामा रहेको व्यापारीले कति पाउने हो $517.50 पाउँछ। सो रुपिज 36570 को भ्याल्यु यो केसमा भइरहेछ हाम्रो $517.50। सो हेर्नुहोस् त लन्डन मार्फत पैसा भुक्तानी हुनु त उसको लागि फाइदा रहेछ त। यदि डाइरेक्ट रेमिटेन्स गरिदियो भने केवल उसको हातमा $515 पर्ने हो, तर लन्डन मार्फत यदि पैसा पायो भने उसले केही रकम यहाँनिर बढी पाउँछ, 517 पाइरहेछ है। सो हाम्रो कन्क्लुजन के भयो ही विल गेन, राइट। लस भन्ने होइन, उसले तिर्ने होइन कि उसले पाउनु पर्ने हो। ओन्स भनिरहेछ त, ओन्सको मतलब त पाउने हो, ओजको मतलब हुन्छ तिर्नु पर्ने। सो हामी यहाँनिर लास्टमा भन्न सक्छौँ द मर्चेन्ट विल गेन। कति गेन हुन्छ उसलाई यसबाट यो माइनस गरिदिनुहुन्छ 517.50 बाट हामीले माइनस गरिदिने हो 515.07। सो यो आइहाल्छ हाम्रो $2.43 बाई रेमिटिङ थ्रु लन्डन। यो यसको एन्सर हुन्छ। Okay, question number 5. A merchant of New York bought some goods from Nepal worth rupees 55,680. न्युयोर्क को व्यापारीले नेपालबाट सामान किन्यो अरे। कति रुपियाँ बराबरको सामान किन्यो 55,680। अब यहाँनिर तपाईलाई एक्सचेन्ज रेट दिएको छ $1 बराबर रुपिज 72.50 र 1 पाउन्ड बराबर रुपिज 128। एन्ड इफ बाई सेन्डिङ मनी थ्रु लन्डन, र यदि त्यो व्यापारीले लन्डन मार्फत पैसा पठायो भने he saves $19.80, उसलाई यति डलरको बचत हुन्छ। त्यसो भए फाइन्ड द रेट अफ एक्सचेन्ज बिट्विन न्युयोर्क एन्ड लन्डन। न्युयोर्क र लन्डन बीचको एक्सचेन्ज रेट कति रहेछ त्यो हामीले निकाल्ने हो। सो यहाँनिर पनि हामी दुईवटा केस बनाउँछौँ। केस 1 मा अब यति रुपियाँ बराबरको सामान किनेको छ,
तर किन्नेवाला को हो, न्युयोर्कको व्यापारी हो। सो हामी यसको डलर भ्याल्यु निकाल्छौँ सुरुमा है त, कति डलर हुन्छ यो त्यो निकाल्ने हो। सो लेट डलर एक्स इज इक्वल टू रुपीज 55,680। ठीक, अब तपाईँ यसको चेन कम्प्लिट गर्नुहुन्छ। यहाँनिर हेर्नुहोस्, इमिडिएटली नेक्स्ट लाइनमा दिएको छ हामीलाई। सो रुपीज 72.50 इज इक्वल टू $1। चेन रूल लगाइदिनुहोस्, कम्प्लिट भइसक्यो यो। युजिङ चेन रूल भनेर लेख्नुहुन्छ, युजिङ चेन रूल। सो यो हुन्छ हाम्रो 72.50x र यतापट्टि यसले 1 लाई मल्टिप्लाई गर्दाखेरि 55,680 नै हुन्छ। यसलाई यहाँ लगेर डिवाइड गरिदिनु होला। सो x को भ्याल्यु आइहाल्छ हाम्रो 768। सो हामी भन्न सक्छौँ कि रुपीज 55,680 बराबर कति रहेछ, $768 रहेछ। सो फर्स्ट केसमा हामीले यति रुपियाँको डलर भ्याल्यु निकाल्यौँ। अब हामी केस 2 बनाउँछौँ। केस 2 मा हामी सेम रुपीजको पाउन्ड भ्याल्यु निकाल्छौँ। त्यस पछाडि बल्ल हामीलाई थाहा हुन्छ एक्सचेन्ज रेट बिट्विन न्युयोर्क एन्ड लन्डन कति रहेछ। ठीक, सो यहाँ तपाईँ यसरी लेख्नुहुन्छ, लेट पाउन्ड वाई बराबर रुपीज 55,680। फर्स्ट केसमा हामीले डलर भ्याल्यु निकालेको कि यति रुपियाँ बराबर कति डलर छ। सेकेन्ड केसमा हामी यो लन्डनवाला करेन्सी अथवा पाउन्डमा यसलाई कन्भर्ट गर्दैछौँ। सो लेट पाउन्ड वाई बराबर रुपीज 55,680। अब यसको चेन कम्प्लिट गर्छौँ हामी यो वाला रिलेसनको युज गरेर। सो रुपीज 128 बराबर 1 पाउन्ड यो दिएको छ। यो सेकेन्ड वाला रिलेसन युज गर्नु होला। यसमा पनि तपाईँ चेन रूल लगाइदिनुहुन्छ, चेन रूल यसमा लगाइदिनु होला र यहाँबाट वाई को भ्याल्यु निकाल्न सकिन्छ। सो वाई बराबर 55,680 डिवाइडेड बाई 128 आइहाल्ने हो। सो यहाँबाट निस्किन्छ तपाईँको 435। सो हामी भन्न सक्छौँ अब कि रुपीज 55,680 को पाउन्ड भ्याल्यु कति रहेछ, 435। किन हामीले यस्तो गर्नु पर्यो, किनभने हाम्रो टार्गेट भनेको न्युयोर्क र लन्डन बीचको एक्सचेन्ज रेट निकाल्ने हो। सो एकचोटि हामीलाई डलरको भ्याल्यु चाहियो, एकचोटि हामीलाई पाउन्डको भ्याल्यु चाहियो। जब यो दुईटै आउँदैन त कसरी निकाल्नुहुन्छ तपाईँ है। सो हेर्नुहोस् त, फर्स्ट केसमा हामीले के पत्ता लगायौँ कि 55,680 रुपियाँको डलर भ्याल्यु यति हो र सेकेन्ड केसमा हामीले पत्ता लगायौँ कि 55,680 रुपियाँको पाउन्ड भ्याल्यु यति हो। यो डलर भ्याल्यु हो, यो पाउन्ड भ्याल्यु हो, त यो दुईटै के हुन्छ, बराबर हुन्छ, किनभने यो दुईटैको एक्चुअल रुपीज कति हो, 55,680। सो दुईटै तपाईँको 55,680 रुपियाँ बराबर छ भने यो दुईटै एक आपसमा के हुन्छ, बराबर हुन्छ। सो हाम्रो खासमा हुनुपर्ने कति हो, पाउन्ड 435 बराबर $768। तर क्वेसनले के भन्छ भन्दाखेरि उसले यदि लन्डन मार्फत भुक्तानी गर्यो, मतलब यदि उसले पाउन्डमा भुक्तानी गर्यो भने उसले $19.80 सेभ गर्छ, बचाउँछ। सो उसको अब 768 तिर्नुपर्ने हुँदैन, यो भन्दा कम तिर्नुपर्ने हुन्छ। सो यसको मतलब हुन्छ अकॉर्डिंग टू क्वेशन अनुसार पाउन्ड 435 बराबर हुनुपर्ने खासमा $768 हो, तर यहाँनिर क्वेसनमा $19.80 सेभ हुन्छ भनेको छ। सेभको मतलब कम हुन्छ अरे। त्यसो भए हामी के गर्छौँ, यहाँ $768 बाट 19.80 माइनस गरिदिन्छौँ, लेस गरिदिन्छौँ। सो पाउन्ड 435 को भ्याल्यु खासमा डलरमा हुने रहेछ 748.20 र यहाँबाट हामी पाउन्ड 1 को भ्याल्यु निकाल्न सक्छौँ, $748.20 डिवाइडेड बाई 435। सो पाउन्ड 1 बराबर कति रहेछ, $1.72। यही तपाईँको न्युयोर्क र लन्डन बीचको एक्सचेन्ज रेट है। सक्यो, 1 पाउन्ड बराबर यति डलर। आन्सर फिनिस्ड। बस यो लास्ट स्टेपमा घटाउने पोइन्टमा ध्यान दिनु होला है त। ओके, यो भिडियोको लास्ट क्वेशन नम्बर 6। रेजर ब्लेड्स आर कोटेड एट जर्मन पोर्ट एट 490 DM per kg। DM भन्नाले तपाईँको जर्मनीको करेन्सी हो, ड्युस मार्क। फाइन्ड द इम्पोर्टेड कस्ट अफ ब्लेड्स पर ग्रॉस बीइंग गिवन दैट पाउंड 1 बराबर 3.91 DM, रुपी 1 बराबर पाउंड 0.044, 1 kg बराबर 15,400 ग्रेन्स, वेट ऑफ ब्लेड बराबर 3.2 ग्रेन्स, एवरेज कॉस्ट ऑफ ट्रांसपोर्टेशन, इंश्योरेंस, कस्टम्स एटसेट्रा इज रुपीज 26.81 पर ग्रॉस भनेर हामीलाई दिएको छ। सो बेसिकली यो क्वेसनले के भन्दैछ भन्दाखेरि तपाईँको जर्मन पोर्टबाट हामीले ब्लेड्सहरूलाई नेपालमा इम्पोर्ट गर्नु छ। नेपालमा इम्पोर्ट गर्नु छ भनेर कसरी थाहा भयो, किनभने यहाँनिर लास्ट लाइनमा रुपीज भनेर लेखेको छ। यसको मतलब तपाईँ नेपालमा इम्पोर्ट गर्दै हुनुहुन्छ त्यो जर्मन पोर्टबाट ब्लेड्सहरू।
त्यसको इन्फर्मेसन दिएको छ। सो हामीले त्यसको टोटल कस्ट पत्ता लगाउने हो। ठीक, सो यहाँनिर क्वेसनमा भनेको छ फाइन्ड द इम्पोर्टेड कस्ट अफ ब्लेड्स पर ग्रस। पर ग्रस, ग्रसको मतलब हुन्छ तपाईको 12 डजन है। 12 डजनलाई हामी ग्रस भन्छौँ। सो हामी भन्न सक्छौँ 144 पीसेस भनेर भन्न सकिन्छ। यो याद राख्नु होला, एक ग्रस भनेको हमेशा 12 डजन हुन्छ। त्यसो भए 144 पीस हुन्छ, त्यसमा 12 × 12 गरेर निकालेको हामीले। सो हाम्रो फर्स्ट लाइन हुन्छ लेट ₹X इज इक्वल टु 1 ग्रस। त्यसपछि हामी नेक्स्ट लाइनमा लेख्छौँ 1 ग्रस को मतलब हुन्छ 144 पीस। यहाँनिर कुन पीसको कुरा चल्दैछ? ब्लेडको पीसको। सो 144 ब्लेड्स भनेर लेख्नुहुन्छ। ठीक, त्यस पछाडि तपाईँ यहाँनिर ब्लेड खोज्दै हुनुहुन्छ। यहाँ दिएको छ वेट अफ ब्लेड भनेर, यो ब्लेड भन्ने वर्ड हेर्नु होला। सो यतापट्टि तपाईँ लेख्नुहुन्छ 1 ब्लेड, एक ब्लेडको वेट दिएको छ 3.2 ग्रेन्स भनेर। अब यहाँ ग्रेन्स आयो। सो अर्को ग्रेन्स यहाँनिर दिएको छ 15,400 ग्रेन्स इज इक्वल टु 1 kg। अब तपाईँ केजी खोज्नुहुन्छ। यहाँनिर फर्स्ट लाइनमा दिएको छ 490 DM पर केजी भनेर। सो यहाँनिर आउँछ हाम्रो 1 kg बराबर 490 DM ड्युजमा। अब तपाईँ DM खोज्नुहुन्छ। यहाँ दिएको छ 3.91 DM। जस्ट क्वेसन राम्रोसँग पढेर तपाईँले पत्ता लगाउनु पर्यो कहाँनिर कुन कुन चिज दिएको छ है त। 3.91 DM यहाँ लेखिएको छ, हेर्न सक्नुहुन्छ। यसको भ्यालु कति हो? पाउन्ड 1 हो। अब तपाईँ लास्ट पाउन्ड खोज्दै हुनुहुन्छ। यहाँनिर छ पाउन्ड 0.044 बराबर ₹1। चेन कम्प्लिट भइहाल्यो। रुपिजबाट सुरु, रुपीमा खतम। यसमा तपाईँ अब चेन रुल लगाइदिनु होला। लेफ्टको मल्टिप्लाई, राइटको मल्टिप्लाई, त्यो मल्टिप्लाई गर्ने काम तपाईँ आफै गर्नुहोस् है त। सो युजिङ चेन रुल भनेर लेख्नु होला र यहाँबाट तपाईँ एक्सको भ्यालु निकाल्नुहुन्छ। म डाइरेक्ट आन्सर लेखिरहेको छु। कति आउँछ? 85.22 भनेर आउँछ है। सो यसको मतलब हुन्छ तपाईँको 1 ग्रसको कस्ट कति पर्ने रहेछ? 85.22। तर हामीले त इम्पोर्टेड कस्ट निकाल्ने हो। त्यसो भए तपाईँ यो ट्रान्सपोर्टेसन इन्सुरेन्सको कस्ट फाइनली एड गर्नुहुन्छ है। सो टोटल इम्पोर्टेड कस्ट बराबर 85.22 मा प्लस गर्ने 26.81। सो तपाईँको एन्सर हुन्छ 2 + 1 3, 8 2 10 भइहाल्यो। 5 6 11 1 12, 8 2 10 11, 112.03 रुपिज। यो तपाईँको फाइनल एन्सर हो। सो खालि यसमा यो वाला इन्फर्मेसन इम्पोर्टेन्ट छ कि 1 ग्रस भनेको के रहेछ, बाँकी सब इजी छ। ओके, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै एक्जाम्पल्स तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यहाँनिर तपाईँको मनी एन्ड एक्सचेन्ज भन्ने च्याप्टर पनि कम्प्लिट हुन्छ। अब नेक्स्ट भिडियोमा हामी न्यू च्याप्टर स्टार्ट गर्नेछौँ। सो सी यू सुन इन द नेक्स्ट भिडियो।